मैले मारेको हुनु घोडा टेकेर यसरी मर्छ कोही मर्दैन नमस्ते म बिरु पापु लिम्बू आज म तपाईँलाई झापाको शनि अर्जुन थाना नगरपालिका नम्बर 8 यो चाहिँ नारायण चोकमा लगेर गएको छु यहाँ हिजै मात्रै एकजना गीताको चाहिँ गीता विश्वकर्माको चाहिँ झुन्डिएर मरेको शव देखिएको थियो यो नजिकै कोठामा र प्रत्यक्ष दर्शीहरू हामीले ल्याएर आएका छौँ शनिश्चरीको यो नारायण चोकबाट र माइती पक्षले भनिराख्नु भएको छ कि आफ्नै छोरीलाई चाहिँ ज्वाइँले झुन्डाएर मारिदिएका हुन् मारेर झुन्डाइदिएका हुन् भनेका छन् वास्तवमा कसरी झुन्डेका थिए हामी स्थलगत रिपोर्ट यहाँलाई हामी जानकारी गराउँछौँ देखाउन चाहन्छौँ विभिन्न अनलाइन टेलिभिजनमा र विभिन्न मिडियामा यहाँलाई स्वागत छ एकैछिन अब हामी स्थलगत रिपोर्टको यो एपिसोड तपाईँहरूमा हामी राख्न चाहन्छौँ नमस्ते तपाईँको नाम भन्नु न दर्शकहरूलाई यहाँ गीता कसरी मरेको थियौँ भन्ने कुरा हामी सोध्न आएका छौँ हामी त्यो घटनास्थलमा जान सक्छौँ यता हाम्रो भाइलाई स्वागत गर्छौँ भाइको नाम मेरो विकास दर्जी सबैभन्दा पहिला चाहिँ तपाईँले देख्नुभएको थियो होइन त्यहाँनिर चाहिँ झुन्डिरहेको अवस्था तपाईँले ढोका फुटाइदिनु भयो जाउँ न कसरी घटना घटेको आउनुहोस् न अगाडि लानुहोस् दर्शक यति बेला हामी शनि अर्जुन धारा नगरपालिका नम्बर 8 छौँ यहाँ हामी चाहिँ एउटा घटना भएको थियो हिजो मात्र यहाँ घटना भएको थियो कति बजेको घटना हो दर्शकहरूलाई भनिदिनुहोस् त दाइ 9 बजेको है बिहान 9 बजेको अनि प्रहरीहरूलाई कति बेला तपाईँहरूले जानकारी गराउनु भयो यहाँ प्रहरीलाई देख्ने बित्तिकै तपाईँहरूले जानकारी गराउनु भयो अनि कति बेला आउनुभयो प्रहरीहरूले ठ्याक्कै ढोका कुन हो गीता मरे कि यही हो ढोका यो चाकला छ यो खुला मिल्छ यो खुल्दैन होला होइन सबैभन्दा पहिला हामी तपाईँसँग कुरा गर्छौँ तपाईँले पहिला यहाँ देख्नु भयो होइन हजुर दाइ आउनुभयो दाइ आएर पछि अनि त्यहाँ धुन्डिरहेको छ हेर्नु त भनेर सबैजना मान्छेले आउनुभयो हामी कुद्दा पनि जाँदा कुद्दै आयौँ कुद्दै आउँदाखेरि यो ढोकादेखि उतापट्टि गएको ढोका छ त्यो ढोका फोड्न खोज्यो त्यो सकेन अनि त्यहाँबाट सिधै आएर मैले आएर यो ढोकामा माथि त्यहाँदेखि पिटेँ भन्दाखेरि ढोका फुट्यो फुट्दाखेरि फुट्राख्दाखेरि मिस्टी भइसक्यो पुरै झुन्डिरहेको थियो के उहाँहरू पहिला झगडा पनि गर्नुहुन्थ्यो मृतक गिटार उसको थाहा भएन म पनि ड्युटीमा जान्छु बिहान जान्छु बेलुका आउँछु त्यो थाहा नै हुँदैन अब अनि माइती पक्षले भनिरहेको छ नि त श्रीमानले मारेर झुन्ड्याएको भन्ने खालको कुरा गरेको छ होइन यो केस चाहिँ अब त्यो चाहिँ अब उनीहरूको बुढाबुढी बिचको अब थाहा नै हुँदैन थाहा भएन है हामी दाइसँग जोडिन्छ नमस्ते दाइ नमस्कार तपाईँको नाम भन्नु त दर्शकलाई मेरो पारस राई हो दाइले कति बेला थाहा पाउनुभयो यो घटना मैले लगभग म 10 बजे भयो होला हाम्रो पनि अर्को लास लिएर तल गएको हजुर तल जाँदाखेरि अब यहाँबाट यसरी झुन्ड्यो भने बित्तिकै म वहाँबाट सुरुन्ते आएँ आइसक्दाखेरि यहाँनिर पुलिस प्रशासनहरू आएर यहाँ घेरिसकिहालेका थिए हजुर अनि आउँदाखेरि ढोका सघन बन्द थियो अनि एउटा बहिनीले मोबाइलमा फोटो खिचेर मैले खिच्दाखेरि मैले पनि स्टुल गरेर यहाँ सारेँ अनि सारेपछि अनि पछाडि हेर्नै दिनु भएन उहाँहरूले त्यत्तिकै काटाहरू अब मामाहरू सबैजना भेला हुने भन्नुभयो त्यहाँबाट पनि अब उनीहरू पनि माइती पक्षले पनि अब मारेकै हो भन्ने यताबाट होइन भन्ने त्यो खालको भयो उनीहरूको अब त्यस्तो कुराहरू थियो हामीले त्यसरी अब बोल्ने पनि यहाँ एउटा झडप जस्तो हामीले देखिरहेको छौँ प्रत्यक्ष लाइभमा होइन हिजो के भयो यहाँ के भयो हजुर यहाँ त झडप अब खै त थाहा भएन म पनि आफ्नो ड्युटी ड्युटीमा अनि अब यहाँ लुकुटाकुट भयो अरे भन्ने भयो हातालाल भयो भन्ने भयो अब उसको काका आए पछाडि चाहिँ कुटाकुट भयो अरे भन्ने खालको लास्ट चाहिँ कतिबाट उठायो गीताको यहाँ 4 बजे त होला होइन हामी ए 5:30 5:30 कस्तो थियो अरे पास भाइ कस्तो अवस्थामा लास्ट चाहिँ कस्तो थियो अरे भनिदिनु त दर्शकलाई अब यस्तो थियो हजुर हजुर पुरै अगाडि थियो गाँठो चाहिँ अगाडि थियो अनि झुन्डिने मान्छेको गाँठो त पछाडि हुन्छ अरे भन्छ होइन बुवा पनि हुन्छ बुवा नमस्कार नमस्कार बुवाको नाम भनिदिनु दर्शकहरूलाई राम श्रेष्ठ हो बुवा यो के हो यो घटना गीता कसरी यहाँ मरेको हो त घट्ने घटना घट्यो हजुर यो नघट्ने घटना घट हुनै नसक्ने कुरो यो भइदियो हजुर यो लास्ट हामीले पनि धेरै ठाउँ हेऱ्यौँ तर घोडा टेकेर मरेको अहिले कहिलेसम्म देखेको थिएनौँ यो घटनामा चाहिँ घोडा टेकेको थियो लास्टले घोडा टेकेको थियो घोडा टेकेको थियो कपडा उसको सल त यहाँनिर आइपुगेको थियो हजुर हजुर त्यस कारणले मैले त्यही इन्स्ट्रक्सनलाई जुन मान्छेको लगाएर हिँड्दै थियो मैले इन्स्ट्रक्सनलाई के भने इन्स्ट्रक्सन यो मान्छेलाई क्याप्चर गरिहाल्नु भाग लाग के गर्ला भोलि मिडिया आएर तपाईँ हामीलाई सबैले राम्रो नभन्ला
उहाँको श्रीमानलाई श्रीमान चाहिँ के गर्दै थिए यहाँ श्रीमती झुन्डेर मरिरहेको थियो कि अथवा के गर्दै थियो त्यति बेला मरेको बेला थियो भोलि चाहिँ म फुल टिपेर आउँदै गर्दा उताको कुदर उता गएपछि अब छँदै छँदै त्यसरी जान्थ्यो सधैँ यो ढोका खोल्थ्यो अनि यो ढोका चाहिँ कहिले काहीँ फुल टिप्नु म यता उता पछाडि जान्थेँ हिजो चाहिँ त्यो ढोका खोलेको थिएन बन्द थियो बन्द थियो अनि एकछिनमा घुरेर कुदेर आयो कुदेर आउँदा यो पनि आयो आएर लाटल डङडङ हाँटा पुऱ्यायो यो एकदम हुन नसक्दो र जसरी पनि यो हत्यारालाई सजाय हुनुपर्छ भनेपछि बुवाले हत्या गरेको हो यो मारेको हो भन्नुहुन्छ तपाईँ मारेको हो यसैले मारेको हो घुँडा टेकेको यसरी मर्छ कोही मर्दैन पुरै घुँडा टेकेको थियो बुवा घुँडा टेकेको थियो घुँडा चाहिँ केमा टेकेको थियो त्यो खाटमै थियो खाटमै थियो खाटमै गीताको घुँडा खाटमै थियो अनि माइती पक्षले पनि भनिराख्नुपर्छ यो चाहिँ पुरै मारेर झुन्ड्याएको हुन् भनेर छन् होइन बुवा यो मारेरै झुन्ड्याएको यो कसरी मारेछन् त तपाईँले के शङ्का गर्नुभयो तिनीहरू झगडा पहिला पनि झगडा गरिबस्थे तर एकदम एकदम कस्तो अप्ठ्यारो खालको मान्छे रहेछ हाम्रो घटियो सधैँ झगडा गर्थे कुट्थ्यो अरे त्यसले पनि कोहीले त्यही नै भन्न त्यही नै भन्न मान्छे यता सिधा थियो तर हात्तीको दाँत देखाउने र खाने हुँदो रहेछ भन्ने हो रहेछ त्यस कारणले ऊ चाहिँ यहाँ श्रीमती मरिरहेछ उसको श्रीमान चाहिँ कता कुदिरहेको थियो उसलाई बालै छैन कसो गर्दै हिँड्थ्यो के भन्दै हिँड्थ्यो हिँड्दै थियो यहाँनिर मेरो श्रीमती झुनेर मरेछ श्रीमती मर्दाखेरि त्यसरी हिँडिन्छ मान्छे कोही पुरै ऊ एकदम खुल्याम हिँडिरहेको थियो ऊ रुको थिएन यस्तो चिच्या बहिनीलाई मैले नजिक ल्याउँछ बहिनी अलि नजिक आऊ आऊ प्रत्यक्ष दर्शी दर्शकहरू धेरै छन् यहाँ हामी सबैसँग कुरा गर्छौँ ल बहिनी नमस्ते तपाईँको नाम भन्ने दर्शकहरूलाई यहाँ के थियो यहाँ गीताको लास घरभित्र थियो आफै मरेको होइन मारेको भन्नुभएको छ होइन बुवाले पनि भन्नुभएको छ प्रत्यक्ष दर्शीहरूले आफ्नो कुरा राख्नुभएको छ भनिदिनुहोस् त यो विषयमा कसरी मरेको होला ए डोरी अगाडि चिउनामा निक्लेको थियो घुँडा टेकिरहेको थियो उसको श्रीमान कता कुद्दै थियो त्यति बेला के भन्थ्यो श्रीमानले चाहिँ एकदम ऊ कस्तो अनुहार हुन्छ नि उसको अनुहार चाहिँ कस्तो थियो अलिकति दुःख भएको केही पनि थिएन बुवासँग हामी जोडिन्छ बुवा झुन्डेर मरेको मान्छे कस्तो हुन्छ अलिकति दर्शकलाई भनिदिनुहोस् त झुन्डेर मरेको मान्छेको झर्दाखेरि उसको यो पहिला यो किलकिले छोटो छिनिन्छ त्यसरी मर्छ तल खुट्टा यसरी औँलाई छोएको छ भने पनि मरुलाई धेरै गाह्रो पर्छ खचाक खचाक हुन्छ ऊ गर्छ र मरिसकेको त्यो झुन्डेरै मरेको मान्छेको चाहिँ छोरा मान्छे होस् या छोरी मान्छे होस् त्यसको बिरे झरेको हुन्छ या कसैको दिशा झरेको हुन्छ निक्लेको हुन्छ त्यो हुन्छ अब कोही कोहीको चाहिँ जिब्रो पनि टोकेको हुन्छ यसो अब यसरी झुन्ने यसरी घुँडा टेकेर खाटमाथि घुँडा टेकेर कोही मर्छ त अनि के भन्नुभयो प्रहरी प्रशासनले के भन्नुभयो त्यो उसको श्रीमानलाई लानुभयो यहाँ हिजो चाहिँ गाडीमा यहाँनिर चाहिँ धेरै मान्छे भेला भएको थियो उसको श्रीमानलाई चाहिँ माइती पक्षको मान्छे सबै भेला भएपछि उसलाई मार्थ्यो नै होला हजुर धेरै प्रहरीहरूले केही दिन गरेर सशस्त्र आएर पनि त्यो सेफ गरेर लगे तर जसरी हुन्छ यो मान्छेलाई कारवाही हुनुपर्छ यो निर्वाह पत्र जस्तो पत्र हत्या जस्तो नहोस् यो जसरी पनि कारवाही हुनैपर्छ जसरी कारवाही हुनुपर्छ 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 यो पहिलो घटना घट्यो होइन यो घरको नाम के हो के घर हो यति लामो छ यो नारायण चोकको डायरले बनाउनु भएको घर यो भाडामा दिनुभएको छ त ए यहाँ चाहिँ भाडामा सबै बस्नुहुन्छ होइन कहिलेदेखि भाडामा बस्नुभएको थियो गीताहरू यहाँ उसको श्रीमानसँग हजुर तिन चार महिना भएको थियो है अनि उसको श्रीमान चाहिँ त्यसरी खुल्याम हिँडेर तपाईँहरूसँग चाहिँ केही त्यस्तो हारगुहार गरेन मेरो श्रीमती मरेन भनेर केही गरेन यस्तो भएन त्यति मात्रै भने कसरी देख्यो उसले उसले यहाँ चाहिँ कसरी देख्यो ढोका बन्द थियो उतार्ने बन्द थियो भन्छ कसरी देख्यो उसले भनेपछि गीता मरेछ भनेर ऊ चाहिँ खुल्ले यता मात्र गरिबस्छ ऊ कस्तो हँसिलो मुद्रामा थियो बुवा पुरै फेन्टास्टिक थियो एकदम बिन्दास है तपाईँहरूले सोध्नु भएन उसको श्रीमानलाई तेरो श्रीमती मरिरहेछ त के पारा भनेर सोध्नु भएन गाउँलेहरूले कोही त श्रीमती मर्दाखेरि पुरै रुन्छन् नि रुखेर बस्छन् ऊ गर्छन् अनि
रुन्छन् नगालामा चाहिँ के हो भन्छन् गर्छ मैले त त्यो झुनिरहेको छु मरेको मरेको छैन भनेर छाम्छन् पनि भने बिहान म यहाँ आएँ होइन बिहान आएँ अनि त्यहाँबाट यही बुहारीलाई मेरी कान्छी बुहारी चामल सामल किनेर पठाएँ कान्छी बुहारीलाई होइन उता आमा बाउ बिमारी थिए नि त अनि आमा बाउलाई अब रुङ्न जानु पऱ्यो होइन अनि छोरीले मम्मी म पनि जान्छु नि मलाई कुटेको कुटै गर आज बिहान पनि कुटो हिजो पनि कुटो लुगा च्याब्रा बाहिर निकालिदिएको छ भनी छोरीले अन्त हिँड्न त छोरी अहिले नै हिँड जम नबस यहाँ भनेर भने मैले होइन अनि एकछिनमा म आउँछु मम्मी भनी अनि लु आइज नि त एकछिनमा आइज भनेर धेरै बेर यहाँ अटो रोकेर मैले भने नानीलाई अनि आउँछ छैन एकैचोटि यस्तो खबर पुग्यो यसले मारेको छ हजुर मेरी छोरीलाई